अच्छा, वेलकम ब्याक टु द सेम टपिक है। अस्ति हामीले यो म्याट्रिसेस भन्ने टपिक अस्तिदेखि गर्दैछौँ। म्याट्रिसेस गर्दै जाँदाखेरि तिमीहरूले बेसिक कन्सेप्ट म्याट्रिक्स कहाँ युज हुन्छ होइन, म्याट्रिक्स कसरी के हुँदो रहेछ, म्याट्रिक्समा कसरी लेख्छ, सर्कुलर लेख्दा पनि हुँदो रहेछ, रेक्टेङ्गुलर ब्र्याकेटभित्र लेख्दा पनि हुँदो रहेछ भन्ने कुरोहरू हामीले पढ्यौँ। त्यसको बादमा नेक्स्ट क्लासमा हामीले अपरेसन्स अन द म्याट्रिसेस गरेको छ, कसरी जोड्ने म्याट्रिक्स होइन, कसरी सब्ट्र्याक्ट गर्ने, अनि दुईवटा म्याट्रिक्स गुणा कसरी गर्नुपर्छ। र मैले त्यति बेला भनेको नि थिएँ तिमीहरूलाई सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ मल्टिप्लिकेसन अफ द म्याट्रिक्स हो भनेर, र कसरी म्याट्रिक्स मल्टिप्लाई गर्नु भनेर पनि दिएको थिएँ। लास्ट क्लासमा एक दुईवटा मैले मतलब गर्दै जाँदाखेरि छोडेको हिसाबहरू थियो होइन, एक दुईजना तिम्रो साथीहरूले गरेर हालेछ, राम्रो लाग्यो थियो होइन। तिमीहरूलाई पनि त्यसरी दिएको कामहरू तिमीहरूले हाम्रो वाट्सएप ग्रुपमा त्यसरी हाल्यो भने चाहिँ थाहा हुन्छ नि यही गर्दैछ है नानीहरूले भन्ने क्या। त्यस कारणले गर्दाखेरि एक दुईवटा यहाँ छोडेको काम अथवा गरेकोहरू चाहिँ तिमीहरूले त्यसरी ग्रुपतिर हाल्यो वा त मेरो पर्सनल वाट्सएप नम्बरमा हाल्यो भने पनि तिमीहरूलाई टिचिङ त भइरहेछ, लर्निङ पनि हुँदो रहेछ है भनेर हामीलाई यहाँबाट थाहा लाग्छ। ल आज चाहिँ त्यही म्याट्रिक्सकै अर्को टपिक छ, त्यसलाई हामी ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छौँ। यो मैले अलरेडी लेखेको छु टपिक त ट्रान्सपोज अफ अ म्याट्रिक्स। कुनै पनि एउटा म्याट्रिक्सको ट्रान्सपोज भनेको चाहिँ के हो त भन्दाखेरि अब तिमीहरू देखिहालेको छ म्याट्रिक्समा के हुन्छ, रोजहरू हुन्छ र कलम्सहरू हुन्छ नि। अब कुनै एउटा म्याट्रिक्स जस्तै एउटा उदाहरण ल्याउँ, म्याट्रिक्स ए इज इक्वल्स टू, जस्तै मैले लिएँ अरे 2 3 -3 -1 र 4 डिफ्रेन्ट नम्बर लिएँ मैले। यो म्याट्रिक्स ए भनेर लेखेको छु मैले। अब यसको ट्रान्सपोज भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ए ट्रान्सपोज डिनोटेड बाई ए माथिपट्टि एउटा सानो ड्यास लेखिन्छ र यसलाई पढ्दाखेरि ए ट्रान्सपोज पनि ए ट्रान्सपोज भनिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि रोज र कलम चाहिँ के हुन्छ, इन्टरचेन्ज। जस्तै यहाँ मेरो के छ, रो 1 छ नि, रो 1 को एलिमेन्ट्सहरू मेरो 2 र 3 हो भनेपछि एलिमेन्ट्स अफ रो 1 कहाँ जान्छ, एलिमेन्ट्स कलम 1 मा जान्छ। यो एलिमेन्ट्स गर्दाखेरि 2 3 मैले यहाँ लेख्नु पऱ्यो 2 3 हो। रो 1 को एलिमेन्ट्सहरू मेरो कलम 1 मा गयो र रो 2 को एलिमेन्ट्सहरू यहाँ रो 2 को एलिमेन्ट्स के छ भने -1 र 4 हो। त्यो -1 र 4 चाहिँ कलम 2 मा जान्छ। यहाँ लेख्दाखेरि -1 र 4 यसलाई भन्छ हामी ट्रान्सपोज अफ अ म्याट्रिक्स। गर्दाखेरि ट्रान्सपोज अफ अ म्याट्रिक्स चाहिँ के रहेछ त भन्दाखेरि एलिमेन्ट्स कलमको एलिमेन्ट्सहरू रोजमा चेन्ज भयो भने चाहिँ हामी त्यसलाई ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छौँ। र ट्रान्सपोज अफ अ म्याट्रिक्स लेख्ने, अब मैले यहाँनिर लेख्दाखेरि त ए ड्यासले लेखेँ, सधैँ ए ड्यास लेख्नु परेन। कुनै किताबतिर तिमीहरूले ए माथि पावरमा टी लेखेको हुन्छ, ए भनेको म्याट्रिक्स भयो, माथि क्यापिटल टी सानो लेखेको हुन्छ, त्यसले चाहिँ डिनोट गर्छ ए ट्रान्सपोज भनेपछि। ए ट्रान्सपोजमा के हुँदो रहेछ, एलिमेन्ट्स अफ रोज चाहिँ इन्टरचेन्ज टु कलम्समा, रोजबाट चाहिँ कलममा गयो भने चाहिँ त्यसलाई हामी ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छौँ। अब ट्रान्सपोज अफ अ म्याट्रिक्सको एक दुईवटा प्रपर्टी छ जो तिमीहरूले जान्नु आवश्यक छ। यहाँनिर प्रपर्टिजहरू हेर्दाखेरि प्रपर्टिजमा के छ भन्दाखेरि नम्बर 1 मा ए ट्रान्सपोजको होल ट्रान्सपोज हो, बाउको बाउ भने जस्तो क्या। ए ट्रान्सपोजको पनि ट्रान्सपोज चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ए नै हुन्छ। कुनै पनि एउटा म्याट्रिक्स ए हो भने त्यसको ट्रान्सपोज त बुझिहाल्यो तिमीहरूले, यो हो होइन, एउटा म्याट्रिक्स हो भने त्यसको ट्रान्सपोज यो हुन्छ। अब ट्रान्सपोजको पनि ट्रान्सपोज भन्नु गर्दाखेरि चाहिँ के निक्लिँदो रहेछ भन्दाखेरि म्याट्रिक्स इट्सेल्फ नै निक्लिन्छ, आफै बनिन्छ। ए ट्रान्सपोजको ट्रान्सपोज गर्दाखेरि चाहिँ म्याट्रिक्स आफै बनिन्छ। द्याट मिन्स ए इज इक्विभ्यालेन्ट टु ए ट्रान्सपोजको ट्रान्सपोज, त्यस्तो प्रकारले बुझ्नु पऱ्यो। यसलाई अहिले डिटेलमा गर्छौँ। दोस्रो प्रपर्टी, कुनै एउटा कन्स्ट्यान्ट छ र ए म्याट्रिक्स ए छ र होल ट्रान्सपोज, यसलाई ट्रान्सपोज गर भन्यो भने चाहिँ अब यहाँ त के त स्केलर क्वान्टिटी हो नि त, स्केलर भन्नाले कन्स्ट्यान्ट हो। अनि यो कन्स्ट्यान्ट चाहिँ ट्रान्सपोज चाहिँ कन्स्ट्यान्टको चाहिँ ट्रान्सपोज हुँदैन। गर्दाखेरि कन्स्ट्यान्ट यतिकै बस्यो, के नै बस्यो, अनि ए ट्रान्सपोज यहाँ निक्लिन्छ। है कन्स्ट्यान्ट इन्टु ए ट्रान्सपोज हुन्छ हो। नेक्स्ट प्रपर्टीले भन्छ ए प्लस बी होल ट्रान्सपोज, इभन माइनस पनि सेम, प्लस र माइनसको लागि एउटै लाग्छ।
ए प्लस बी होल ट्रान्सपोजको कन्सेप्ट कस्तो छ भन्दाखेरि दिस इज इक्विभ्यालेन्ट अर इक्वल टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज र ए प्लस बी होल ट्रान्सपोज चाहिँ कति हुन्छ अरे भन्दाखेरि ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज। अब क्लास 9 को 8 को नानीहरूसँग नि ए प्लस बी होल स्क्वायर भन्ने मात्रै पढेको हुन्छ तिनीहरूले त। ए प्लस बी होल स्क्वायर भन्दा ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेर पढ्छ नि त होइन। तर अब यहाँ चाहिँ ए प्लस बी होल ट्रान्सपोजमा त्यो अब त्यो 2ab पार्ट चाहिँ हरायो जस्तो ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ भनेर तिमीहरूले बुझिराखेको हुनु पर्यो, याद पनि हुनु पर्यो। नम्बर 4 मा नम्बर 4 अलिक विचित्र छ। एबी होल ट्रान्सपोज, एबी भनेको त ए इन्टु बी हो नि त, ए डट बी हो नि त। ए इन्टु बी होल ट्रान्सपोज चाहिँ कति हुन्छ अरे भन्दाखेरि दिस इज अलवेज इक्वल्स टु बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज। एबी होल ट्रान्सपोज चाहिँ बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज हुँदो रहेछ हो। ए प्लस बी होल ट्रान्सपोज त ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज, ए माइनस बी होल ट्रान्सपोज भन्यो भने ए ट्रान्सपोज माइनस बी ट्रान्सपोज भइहाल्यो। तर इबी होल ट्रान्सपोज गुणा भएको छ भने चाहिँ पहिला सेकेन्ड पार्ट इन्टु फर्स्ट पार्ट ए, बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज हुन्छ, याद हुनु पर्यो। अब यो प्रपर्टीहरूलाई हामी यहाँनिर भेरिफाई गरेर नि हेरौँ। जस्तै फर्स्टको प्रुभ गरौँ न, यहाँ ए ट्रान्सपोज ए ट्रान्सपोजको होल ट्रान्सपोज इज अलवेज ए भनेर भने नि। नम्बर 1 लाई प्रुफ गर्नु हो भने चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर एउटा लियौँ हामी, लेट म्याट्रिक्स ए इज इक्वल्स टु कुनै एउटा म्याट्रिक्स लिउँ न 1 2 3 4। ल 1 2 3 4 सिधा लेखिदिएँ मैले नम्बर 1 2 3 4 हो। अब यो चाहिँ भयो म्याट्रिक्स ए। अब यसको पहिला ट्रान्सपोज निकालौँ, ए ट्रान्सपोज चाहिँ कति हुन्छ त? ए ट्रान्सपोज गर्दाखेरि हामीले 1 2 कलम केमा छ, रो 1 मा छ भनेपछि कलम 1 मा सार्नु पर्यो, यहाँ 1 2 लेख्नु पर्यो, फेरि यो 3 4 यहाँ 3 4 ए 1 2 3 4 ए ट्रान्सपोज भयो नि त। अब ए निक्लियो, ए ट्रान्सपोज आयो भनेपछि ट्रान्सपोजको पनि ट्रान्सपोज भनेको चाहिँ यस्तो भनेको नि, ए ट्रान्सपोज यसको पनि ट्रान्सपोज भनेको त हो यहाँनिर होल ट्रान्सपोज इज इक्वल्स टु। यसलाई ट्रान्सपोज गरेर हेरौँ न। अब यसलाई ट्रान्सपोज गरेर भने कति हुन्छ? 1 3 मेरो केमा छ? रो 1 मा छ भनेपछि कलम 1 मा झर्छ, कलम 1 मा भनेपछि 1 3 झरे, फेरि रो 2 मा मेरो के छ 2 र 4 छ भनेपछि यो कहाँ जान्छ 2 र 4 कलम 2 मा गयो नि। सो ए ट्रान्सपोजको पनि ट्रान्सपोजको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 1 2 3 4 आयो नि त। 1 2 3 4 के थियो मेरो माथि भन्दाखेरि मेरो एजम्पसनमा के थियो, म्याट्रिक्स ए को भ्यालु चाहिँ 1 2 3 4 थियो भन्नुको अर्थ यसलाई म के लेख्न सक्छु इज इक्वल्स टु ए। द्याट मिन्स के प्रुभ भयो, ए ट्रान्सपोजको ट्रान्सपोज इज अलवेज ए भन्ने प्रुभ भयो नि। फर्स्ट प्रपर्टी कि ट्रान्सपोजको पनि ट्रान्सपोज चाहिँ म्याट्रिक्स नै हुन्छ भनेर तिमीहरूले थाहा भएको हुनुपर्छ। यो भयो फर्स्ट प्रपर्टी होइन। अब दोस्रो प्रपर्टी यहाँ छ कन्स्ट्यान्ट इन्टु ए ट्रान्सपोज इज इक्वल्स टु कन्स्ट्यान्ट र ए ट्रान्सपोज नै हुन्छ भनेर भनेको छ। जस्तै यो त अब जस्तै यहाँनिर एउटा कन्स्ट्यान्ट लगाएर हेर्दा नि हुन्छ नि, 3a एउटा म्याट्रिक्स लेखेँ मैले 3a, यहाँनिर मलाई ए चाहिन्छ, 3 र a को होल ट्रान्सपोज हो नि त, र 3 र a को होल ट्रान्सपोज 3a कन्स्ट्यान्ट र एउटा म्याट्रिक्स हो नि त। गर्दाखेरि यसलाई लेख्दाखेरि त कन्स्ट्यान्ट 3 भइगयो, म्याट्रिक्सको भ्यालु यही सम्झिनु हो भने मैले यो प्रपर्टी नम्बर 1 कुरा गर्दैछौँ, यो प्रपर्टी नम्बर 2 को कुरा गर्दैछौँ। 3 इन्टु ए 3 टाइम्स अफ म्याट्रिक्स ए त मेरो कति छ 1 2 3 4 चाहिँ 1 2 3 4 चाहिँ मेरो म्याट्रिक्स ए हो। अब त्यसो भने म्याट्रिक्समा अस्ति नै मैले के भने भन्दाखेरि कुनै पनि कन्स्ट्यान्ट वा त त्यो स्केलर भनेर वर्ड युज गर्छ, त्यो बाहिर छ भने चाहिँ प्रत्येक एलिमेन्टलाई गुणा गरेको हुनुपर्छ भनेपछि यसले जम्मैलाई गुणा गर्यो भने कति हुन्छ यहाँ दिस इज इक्वल्स टु 3, यहाँ 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 यति आयो नि। यो चाहिँ भयो मेरो 3a को भ्यालु हो, म्याट्रिक्स 3a को भ्यालु चाहिँ यति आयो है। अब त्यसो भने प्रुफ त गर्नुपर्छ यसको होल ट्रान्सपोज गर्दाखेरि यति डल्लैको होल ट्रान्सपोज कति हुन्छ 3a को होल ट्रान्सपोज कति हुँदो रहेछ हेरौँ त। होल ट्रान्सपोज 3a को होल ट्रान्सपोज भनेको यो म्याट्रिक्सको चाहिँ ट्रान्सपोज गर्नु हो नि त, ट्रान्सपोज गरिदिउँ नि त। 3 र 6 यहाँनिर 9 र 12 3a होल ट्रान्सपोजको भ्यालु आउँछ 3 9 6 12।
भनेपछि अब मैले इक्विभ्यालेन्ट टु के इन्टु ए ट्रान्सपोज गर्नु पर्यो नि त। ए ट्रान्सपोजको भ्यालु मेरोमा अलरेडी छँदैछ, त्यसलाई मैले कन्स्ट्यान्टले गुणा गर्नु पर्यो भनेपछि यहाँबाट गर्छु है म अब 3 इन्टु ए ट्रान्सपोज। सो 3 भइगयो। ए ट्रान्सपोजको भ्यालु अलरेडी हामीले यहाँ खोजेको छौँ, त्यसकारण यहाँनिर मिहिनेत अलिक कम्ती पर्यो। दिस इज 1324 1324 विच इज इक्वल्स टु, अब फेरि 3 त बाहिर छ भनेपछि म्याट्रिक्समा कुनै पनि कन्स्ट्यान्टले गुणा गर्दाखेरि प्रत्येक एलिमेन्टलाई गुणा गर्नुपर्छ भनेपछि 3 1 जा 3 यहाँनिर, यहाँ 3 3 3 जा 9 3 2 जा 6 3 4 जा 12 गर्दाखेरि मेरो भ्यालु कति आउँदैछ भन्दाखेरि 3 9 6 12 3 9 6 12 3a होल ट्रान्सपोज इज 3a ट्रान्सपोज। देयरफोर यहाँ हामीले के पायौँ त भन्दाखेरि 3a को होल ट्रान्सपोज इज इक्वल्स टु 3 टाइम्स ए ट्रान्सपोज। प्रुफ भयो नि त होइन। सेकेन्ड पार्ट, कन्स्ट्यान्ट इन्टु ए ट्रान्सपोज इज अलवेज इक्वल्स टु कन्स्ट्यान्ट फुत्त बाहिर आउँछ जम गरेर, अनि उब्रिन्छ ए ट्रान्सपोज भन्ने कुरो यहाँनिर प्रुफ भयो। गर्दाखेरि फर्स्टमा हामीले प्रुफ गऱ्यौँ कि ट्रान्सपोजको ट्रान्सपोज म्याट्रिक्सै हुन्छ। सेकेन्डमा हामी प्रुफ गर्दैछौँ कुनै एउटा कन्स्ट्यान्टले मैले कन्स्ट्यान्ट इन्टु म्याट्रिक्सको होल ट्रान्सपोज छ भने कन्स्ट्यान्टको चाहिँ ट्रान्सपोज हुँदैन, त्यो चाहिँ बाहिरै बस्छ अनि म्याट्रिक्स चाहिँ ए ट्रान्सपोज बस्छ, त्यतिकै बसेर। थर्डमा छ ए प्लस बी होल ट्रान्सपोज। अब म्याट्रिक्स ए त मेरो यहाँनिर यही इक्जाम्पल लिँदा भइगयो, बी थप्नु पऱ्यो होइन। बी थपेर हेरौँ यहाँनिर, बीलाई एउटा मानिलिउँ नि त, कति मान्ने गर्दाखेरि 1 0 2 3 लु 1 0 2 3 मानिलिएँ मैले। म्याट्रिक्स ए यही भन्यो 1 2 3 4 अनि म्याट्रिक्स बी म थर्ड पार्ट प्रुफ गर्दैछु यहाँनिर। म्याट्रिक्स बी को भ्यालु 1 0 2 3 आयो भनेपछि अब यो दुईटाको पहिला त मैले के निकाल्नु पर्यो, ए प्लस बी होल ट्रान्सपोज निकाल्नु पर्यो नि त। पहिला ए निकालौँ, ए के निकालौँ, ए त अलरेडी दिएकै छ, बी दिएकै छ, दुईटालाई जोडौँ न, एडिसन अफ द टु म्याट्रिसेस गर्दा पहिला हामी ए प्लस बी जोडेर हेरौँ त। म्याट्रिक्स ए को भ्यालु 1 2 3 4 अनि म्याट्रिक्स बी को भ्यालु 1 0 2 3 दुईटा म्याट्रिक्स। वेन क्यान वी एड द टु म्याट्रिसेस भन्ने रुल के छ, एउटै मात्र रुल छ, द्याट इज वेन द अर्डर अफ द टु म्याट्रिसेस आर सेम वी क्यान एड द टु म्याट्रिसेस भन्ने खालको रुल छ नि त। गर्दाखेरि यसको अर्डर 2/2 यसको अर्डर पनि 2/2 जोड्नु पाउँछ, जोडिदिउँ। जोड्दाखेरि मैले पहिल्यै भनेको छु करस्पोन्डिङ एनी एलिमेन्ट्सहरू जोडिन्छ। यो 1 जोड्दा 2, यो 2 र 0 जोड्दा 2, 3 र 2 जोड्दा 5, 4 र 3 जोड्दा 7 ए प्लस बी भनेपछि यति आयो है। ए प्लस बी यति आयो भनेपछि ए प्लस बी होल ट्रान्सपोज कति हुन्छ, ए प्लस बी होल ट्रान्सपोज इज इक्वल्स टु, यसलाई ट्रान्सपोज गर्नु त हो। अब त बुझ्यो नि ट्रान्सपोज भनेको रोज र कलमलाई इन्टरचेन्ज गर्नु रहेछ नि त। अन्त 2 2 लाई यता लेख्यो, यो 5 7 लाई यता 5 7, यो भयो मेरो ए प्लस बी होल ट्रान्सपोज। अब अर्को ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज चेक गर्नु पर्यो। पहिला त खोज्नु पर्यो ए ट्रान्सपोज र बी ट्रान्सपोज। ए ट्रान्सपोज त अलरेडी खोजेको छ, यहाँ लेखिदिउँ। ए ट्रान्सपोजको भ्यालु छ मेरो 1 3 1 3 2 4 अनि बी ट्रान्सपोजको भ्यालु छ मेरो, बी ट्रान्सपोजको भ्यालु मैले खोज्नु पर्यो। यसलाई खोज्दाखेरि 1 0 र 2 3 1 0 र 2 3 ए ट्रान्सपोज र बी ट्रान्सपोजको भ्यालु आइसकेपछि यो दुईटालाई जोड्नु पर्यो नि। फेरि ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज जोडिदिउँ त। ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज जोड्दा कति हुन्छ, 1 3 2 4 र प्लस अर्को 1 3 ए ट्रान्सपोज 1 3 2 4 बी ट्रान्सपोज 1 2 0 3। ल अब यसलाई जोडिदिउँ त। जोड्नु पाउँछ कि पाउँदैन पहिला चेक गर्नु पर्यो। अर्डर अफ द टु म्याट्रिसेस आर सेम सो वी क्यान एड गरिदिउँ। 1 र 1 जोड्दा 2, 3 र 2 जोड्दा 5, 2 र 0 जोड्दा 2, 4 र 3 जोड्दा 7 ए प्लस बी होल ट्रान्सपोजको भ्यालु आउँदो रहेछ 2 5 2 7 अनि मेरो ए प्लस बी होल ट्रान्सपोजको 2 5 2 7। द्याट मिन्स यो दुईटा इक्वल छ नि त, यो भ्यालु र यो भ्यालु इक्वल छ भन्नुको अर्थ ए प्लस बी, ए र बी दुईटा म्याट्रिक्सको ट्रान्सपोज बराबर ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ भनेर चाहिँ तिमीहरूले
याद भएको हुनु पर्यो हो। त्यस्तै प्रकारले मैले फोर्थ भने इम्पोर्टेन्ट छ पनि भने घरिघरि कहिलेकाहीँ यसो क्वेसनतिर पनि देखिन्छ क्या, बोर्ड इक्जामको क्वेसनमा पनि देखिन्छ, किनकि एबी होल ट्रान्सपोज प्रायःले अब ए प्लस बी होल ट्रान्सपोज ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज भनेर पढेको हुन्छ कि, अन्त मल्टिप्लिकेसन याद नगर्दाखेरि चाहिँ बिगारी पठाउँछ। एबी होल ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज इन्टु बी ट्रान्सपोज लेख्छ, सोर्स सर टुप्पैदेखि रङ हुन्छ। त्यसकारण यो इम्पोर्टेन्ट हो। गर्दा यहाँनिर फोर्थ प्रपर्टीमा के छ, एबी होल ट्रान्सपोज इज इक्वल्स टु बी ट्रान्सपोज प्लस ए ट्रान्सपोज भनेर हामीले प्रुभ गर्नु पऱ्यो नि त हैन। फोर्थ प्रपर्टी, त्यो फोर्थ प्रपर्टी यहाँनिर प्रुभ गरेर हेरौँ न। फोर्थ प्रपर्टीले के भन्दैछ अरे भन्दाखेरि ए इन्टु बी होल ट्रान्सपोज भनेपछि यहाँ त मल्टिप्लिकेसन आयो, त्यसकारण मल्टिप्लिकेसनको लागि अलिकति जग्गा चाहियो। यहाँनिर मल्टिप्लाई गरिदिउँ, ए यतिकै राखौँ, बीलाई लु ए त यतिकै राखिदियो, बी थपिदिउँ ल एउटा, म्याट्रिक्स ए यहाँ छँदैछ, म्याट्रिक्स बी एज्युम गरिदिउँ ल। गर्दाखेरि 1 0 2 3 लु 1 0 2 3 लेखिदिएँ मैले। ए म्याट्रिक्स ए र म्याट्रिक्स बी 2/2 को सिम्पल म्याट्रिसेस लिएको छु मैले। मेरो काम चाहिँ के हो भन्दाखेरि यो दुईटालाई गुणा गर्ने, पहिला एबी ए र बी, क्यान वी मल्टिप्लाई दिस टु म्याट्रिसेस भनेर क्वेसन सोद्धाखेरि अब नर्मल क्लासमा त यस भनिहाल्छ, किन भन्दाखेरि एक दुईजना बाठेहरूले भनिहाल्छ नि, किनकि नम्बर अफ कलम अफ फर्स्ट म्याट्रिक्स इज इक्वल्स टु नम्बर अफ रोज अफ सेकेन्ड म्याट्रिक्स भन्छ नि। याद हुनेहरूलाई चाहिँ, याद नहुनेहरू छक्क भएर बसिबस्छ। यहाँ पनि त्यस्तै हो नि त, याद नहुनेहरू छक्कै परिबस्छ। त्यो पुरानो भिडियो याद गर्नु पऱ्यो नि त हैन। लास्ट क्लासमा हामीले हाउ टु मल्टिप्लाई द टु म्याट्रिसेस भन्ने सिकेको छौँ। नम्बर अफ कलम अफ फर्स्ट म्याट्रिक्स भनेपछि दुईटा, नम्बर अफ रोज अफ सेकेन्ड म्याट्रिक्स दुईटा, कलम र रो बराबर छ भनेपछि वी क्यान मल्टिप्लाई द टु म्याट्रिसेस। मल्टिप्लाई गरिदिउँ, ए र बी गुणा गर्दाखेरि एबी इज इक्वल्स टु ए भनेको 1 2 3 4, बी भनेको 1 0 2 3 1 0 2 3 यस्तो हुन्छ। अब गुणा गर्दाखेरि तिमीलाई थाहै छ R1 ले C1 लाई गुणा गर्दा 1 इन्टु 1 1 प्लस 2 इन्टु 2 4, फेरि यसले भन्नाले R1 ले कलम 2 लाई R1 इन्टु C2 गुणा गर्दाखेरि 1 इन्टु R1 इन्टु C2 0 0 2 इन्टु 3 6, फेरि यसलाई गर्दाखेरि 3 प्लस 4 2 जा 8, फेरि यसलाई गर्दा 0 4 3 जा 12। ल गुणा गर्दा यति पाएँ, यसलाई जोडिदिउँ, दिस इज 5 6 यहाँ 8 9 10 11 लु यहाँनिर 12। यो भयो मेरो एबी को मल्टिप्लिकेसन। तर कन्सेप्टमा के छ, एबी होल ट्रान्सपोज चाहिन्छ भनेपछि एबी होल ट्रान्सपोज कति हुन्छ, देयरफोर एबी होल ट्रान्सपोज बराबर यसको रेसिप्रोकल, यसलाई ट्रान्सपोज गरिदिनु पर्यो। रेसिप्रोकल भन्ने वर्ड युज गर्नु पाएन। 5 6 यहाँनिर 11 12 11 लु ट्रान्सपोज भयो। एबी होल ट्रान्सपोजको भ्यालु 5 11 6 12 आयो। अब सेकेन्ड पार्टमा चाहिँ दिस इज इक्वल टु बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज हो भनेर हामीले प्रुभ गर्नु पर्यो नि त। अब त्यसको लागि त पहिला मलाई बी ट्रान्सपोज चाहियो, बी ट्रान्सपोज यहाँबाट खोज्नु पर्यो। अब बी दिएको छ भनेपछि बी ट्रान्सपोज कति, दिस इज इक्वल्स टु 1 0 2 3 2 3, फेरि यहाँ ए दिएको छ, ए ट्रान्सपोज कति 1 2 3 4। अब त गुणै गर्नु मात्रै हो। अब नर्मल क्लासमा भए त म तिमीहरूलाई गुणा गर भनेर छोडिदिन्थेँ र चेक गरिहाल्थेँ क्या कसले कति बुझ्यो भनेर। तर यहाँ त अब एकखेप गरिदिनै पऱ्यो मैले। तिमीहरूले चाहिँ यसो रोकेर आफै गर्नु र मात्रै भिडियो हेर्नु भन्ने खालको डाइलेक्ट त अस्ति नि दिएको नि त हो, त्यही हो प्रोसेस चाहिँ। अब यहाँ गुणा गर्दाखेरि बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज गुणा हो नि त। बी ट्रान्सपोजको भ्यालु मैले निकालिरहेको छु 1 2 0 3 र ए ट्रान्सपोजको भ्यालु हो मेरो 1 3 2 4। गुणा गरेर दिउँ, गुणा चाहिँ यो प्रोसेस। यसलाई गर्दाखेरि 1 प्लस 4 1 प्लस 4, फेरि यसलाई गर्दा 3 प्लस 8 3 प्लस 8, फेरि यसलाई गर्दा 0 3 2 जा 6 0 प्लस 6, फेरि यसलाई गर्दा 0 प्लस 3 4 12 ए। दिस इज इक्वल्स टु यसलाई जोडिदिउँ 5 यहाँनिर 8 9 10 11 यहाँ 6 यहाँ 12। यो भयो मेरो
बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोजको भ्यालु। अब एबी होल ट्रान्सपोजको भ्यालु 5 11 6 12 छ अनि बी ट्रान्सपोज ए ट्रान्सपोजको भ्यालु 5 11 6 12। द्याट मिन्स के रहेछ, इक्वल रहेछ नि त, बराबर छ। बराबर भन्नु बित्तिकै देयरफोर वी क्यान राइट एबी होल ट्रान्सपोज इज इक्वल्स टु बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज। यसरी प्रुभ हुन्छ हौ। गर्दाखेरि यो चाहिँ याद भएको हुनुपर्छ कि एबी होल ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज।